नमस्कार। नयाँ संविधान बनाउने, नागरिक अधिकारहरू प्रत्याभूत गर्ने, कानुनहरू बनाउने, राजनीतिक नागरिक अधिकारहरू प्रत्याभूत गर्ने, तर त्यो कानुन कार्यान्वयन, संविधान कार्यान्वयनमा उदासीनता देखाउने गर्दा संविधान र कानुन मात्रै असफल हुँदैन, त्यसले प्रत्याभूत गरेको व्यवस्थाहरू पनि असफल हुन सक्छ। यदि संविधानमा गरिएका व्यवस्थाहरूलाई हुबहु कार्यान्वयनमा सरकार, सम्बन्धित निकाय, संसद, न्यायपालिका जति पनि राज्यका अवयवहरू छन् उनीहरूले कार्यान्वयनमा नल्याउने हो भने त्यो संविधानमाथि प्रश्न लाग्न सक्छ। यस्तै अवस्था अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको हुन्छ। राज्यले गएर हस्ताक्षर गरिसकेपछि ती सन्धि सम्झौताहरू हुबहु पालना गर्नुपर्दछ। तर नेपालको अवस्था हेर्ने हो भने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पालनाको अवस्था, राष्ट्रिय कानुनहरूको पालनाको अवस्था, संविधानको पालनाको अवस्था र जो पीडित छ उसले न्याय पाएको अवस्था अथवा जो पीडक छ उसले दण्ड पाएको अवस्था हेर्ने हो भनेदेखि निकै ठाउँमा प्रश्न उठाउनु पर्ने हुन्छ। राष्ट्रिय मानवाधिकार आयोग नेपालमा छ। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनका घटनाहरूमा छानबिन गर्ने, दोषीलाई दण्डको लागि सिफारिस गर्ने, क्षतिपूर्तिको लागि सिफारिस गर्ने काम गर्दछ। तर ती कामहरू राज्य संयन्त्रले कार्यान्वयनमा ल्याउनुपर्छ। अहिलेसम्म राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयनको अवस्था हेर्ने हो भने झन्डै शून्य भन्नुपर्ने अवस्था रहन्छ। यही परिप्रेक्ष्यमा मानवाधिकार सम्मान, संरक्षण र सम्वर्धनका बारेमा जिम्मेवारी पाएको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन संसदमा पनि नआउने, छलफल पनि नहुने स्थिति भएपछि संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले यसपटक भने त्यो प्रतिवेदनमाथि छलफल गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूसँग छलफल पनि गरेको छ र यो प्रतिवेदन कार्यान्वयनको चरणमा लैजानको लागि के गर्न सकिन्छ र पीडकलाई दण्ड दिनलाई के गर्न सकिन्छ भन्ने विषयमा छलफलहरू चलाइरहेको छ। आजको सम्भाषणमा हामी यही विषयको सेरोफेरोमा छलफल गर्दैछौँ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोगले बुझाइसकेपछि संसदमा छलफलका लागि आउनु पर्थ्यो, आउन सकेको थिएन। यसपटक भने आएको छ। कुराको सुरुवात यहीँबाट गरौँ। सुदीपजी, राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो वर्षभरि गरेको कामको जस्तो जिम्मेवारीलाई एकदम संक्षिप्तमा भन्नुपर्दा मानवाधिकार सम्मान, संरक्षण र सम्वर्धनको अवस्थाको जुन मानवाधिकार आयोगको जिम्मेवारी हो त्यसलाई संविधानको त्यो शब्दावलीलाई हेर्ने हो भने त्यो काम गरेर राष्ट्रपतिलाई प्रतिवेदन बुझाइसकेपछि त्यो प्रतिवेदन संसदमा आएर छलफल भएर त्यसको अवस्था के छ, दोषीले न्याय दण्ड पाएको पाएन, जो पीडित थियो उसले न्याय पाएको पाएन, यी विषयका कामहरू हुनुपर्ने अवस्था हुन्छ। किन लामो समयसम्म आयोगको प्रतिवेदन संसदमा छलफलमा आउन सकेन? आयोग स्थापनाको 17 वर्ष भयो। 2 वर्षमा सायद आयोगले राष्ट्रपतिज्यू समक्ष, सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन तयार भएको, बुझाउने अवस्था नभएको जस्तो मलाई लागेको छ। प्रतिनिधि नभएको, पदाधिकारी नभएको कारणले 15वटा जति प्रतिवेदनहरू आयोगले बुझाइसकेको छ। 15वटै प्रतिवेदनमा आजसम्म छलफल भएको छैन। छलफल किन भएन भनेर अहिले छलफल गर्नुभन्दा त्यो लामो समय लाग्छ। जनप्रतिनिधिज्यूहरूले, राष्ट्रपतिज्यूले समक्ष हामीले बुझाएको प्रतिवेदन सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष उहाँले पठाउनुभयो होला र सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो हाम्रो व्यवस्थापिका संसदमा छलफलको लागि सूची बनाएर अगाडि बढाउने, एजेन्डासहित छलफलमा अगाडि बढाउने प्रक्रिया, या हामीसँग संसदमा सामाजिक न्याय मानवाधिकार समिति छन्, यसभन्दा अगाडिको कुरा गरौँ, ती समितिले पनि आफ्नो समितिमा छलफल गर्ने र संसदमा त्यसका बारे छलफल गराउने, यो प्रक्रिया र प्रोसेस चाहिँ हामी कहाँ भएन। अब किन भएन? धेरै कारण छन् हैन। समय भएन कि, यसलाई प्राथमिकतामा राखिएन कि, वा यस विषयमा छलफल गर्दाखेरि सरकार आफै का बारेमा धेरै प्रश्नहरू उठ्नु पर्ने हुन्छ, सरकारको जिम्मेदारिता र दायित्व पुरा भएको छैन। कसरी भन्दा आयोगको वार्षिक प्रतिवेदन संसदमा छलफल गराउनु भनेको
नेपाली जनतालाई नेपालको मानवाधिकारको अवस्थाबारे जानकारी गराउनु हो। मान्य सांसदज्यूहरू जो संसदमा हुनुहुन्छ उहाँ जनताको प्रतिनिधि हुनुहुन्छ र उहाँले थाहा पाइसकेपछि देशले थाहा पायो भन्ने हिसाबले हामी बुझ्छौँ। 1 2 हाम्रा प्रतिवेदनको स्ट्याटस अवस्था के रहेछ, कुन प्रतिवेदन त्यो अनुसन्धानको होला, अनुगमनको होला, रिसर्चको होला, त्यो सिफारिस पनि हुन सक्ला, त्यहाँ सल्लाह सुझाव पनि हुन सक्ला। यी सबै कुराहरूको अवस्था के रहेछ मान्यज्यूहरूले थाहा पाइसकेपछि देशले थाहा पाउनेछ र त्यसमा गर्नुपर्ने कार्य तत्काल गर्ने एक्सन, कुनै सिफारिस तत्कालै कार्यान्वयनमा नआउँदा पीडितलाई असाध्यै ठुलो चोट पुग्ने, समस्या हुने, त्यो भोलि कार्यान्वयन गर्दाखेरि त्यसको प्रभावकारिता भोलिको दिनमा हुन नसक्ने कुरादेखि लिएर आजै केही राज्यले मानवाधिकारको सन्दर्भमा केही नयाँ नीतिहरू बनाउँदा आम नेपाली जनताले मानवाधिकारको रक्षाको महसुस गर्ने त्यस्ता पोलिसीमा परिवर्तन, सिफारिसको कार्यान्वयन, यी सब कुराहरूमा हाम्रो सांसदको मान्यज्यूहरूबाट अनि प्रभावकारी चाहिँ एक्सन होला भन्ने चाहिँ हाम्रो आशय हुन्छ। त्यो एक्सन गर्नु पर्ला भनेर पनि सायद छलफल नभएको होला। सुशीलजी, जस्तै मानवाधिकार समितिको सभापति हुनुहुन्छ धेरै वर्ष भयो हैन, जस्तै संविधान सभा को गठन भएदेखि नै त्यो मैले खालि भन्न खोजेको के भने अहिले आएर तपाईहरुले त यो प्रतिवेदनलाई छलफलमा अगाडि बढाउनु भएको छ। यो प्रतिवेदनमा छलफल अगाडि बढाइरहँदा के भइराछ, म एकैछिनपछि तपाईलाई प्रश्न गर्छु। अहिले चाहिँ अघि उहाँलाई गरेकै प्रश्न तपाईहरुको बुझाइमा चाहिँ किन संसदमा आउँदैन, किन त्यो प्रतिवेदनमाथि छलफल हुँदैन? त्यो वास्तवमा के भनेदेखि अब एउटै सेन्टेन्समा भन्नुपर्दाखेरि नेपालमा मानवाधिकारको अवस्था सन्तोषजनक छैन। त्यो एउटै सेन्टेन्सले यो तपाईले बुझ्नुस्। अब कुरा के छ भनेदेखि त्यसलाई कसले पुष्टि गरिराखेको छ, जुन निकायले यो मानव अधिकारको संरक्षण गर्नुपर्ने हो त्यो निकाय नै गम्भीर छैन। तपाईले अघि भनिहाल्नुभयो, यो पहिलो पटक चाहिँ हामी संसदमा छलफल गरिराखेका छौँ त्यो आयोगको प्रतिवेदन। हेर्नुस्, तपाईले धेरै लामो अवधि तपाईँ बस्नुभयो तर चाहिँ काम गर्नु भएन भन्ने जस्तो कुरा गर्नुभयो। म सभापति भएको पहिलो दिनदेखि जब मैले थाहा पाएँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ संसदमा आउनुपर्छ र त्यो संसदमा आएको प्रतिवेदन सामाजिक न्याय तथा मानवाधिकार समितिले छलफल गरेर त्यसका विविध चाहिँ 5 पक्षको बारेमा चाहिँ संसदमा चाहिँ आफ्नो प्रतिवेदन बुझाउनु पर्दछ भनेर संवैधानिक व्यवस्था यो चाहिँ तपाईको हिजोको अन्तरिम संविधानमा को धारा 133 मा पनि थियो, अहिलेको संविधानको धारा 294 मा पनि छ र हाम्रै संसदको नियमावली 182 मा पनि चाहिँ 182 को 5 मा पनि छ। संवैधानिक नियमावलीहरुमा भएको प्रष्ट व्यवस्थाका बावजुद पनि तपाईको पहिलो चोटी यो चाहिँ नि आएको छ संसदमा। यो संसदमा टेबल गराउनको निम्ति म चाहिँ नि सभापति भएको र मैले मेरो जानकारीमा आएपछि चाहिँ नि मलाई लाग्छ भएको 1 महिना भित्रमै मैले चाहिँ नि कयौं पटक सरकारी निकायहरू, राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर विभिन्न सम्बन्धित निकायहरूसँग मैले समितिमै छलफल गरेँ, धेरै निर्देशन दिएँ, व्यक्तिगत रूपमा पनि चाहिँ नि भेटघाटमा भने मैले विदेशी सम्मलाई भने तपाईहरु चाहिँ नि यो मानवाधिकारको नाममा चाहिँ नि डोनर दिनुहुन्छ, पैसा दिनुहुन्छ, तर यहाँ चाहिँ मानवाधिकारको अवस्था के छ भन्ने कुरो तपाईले हेर्नु भएको छ भने त्यो बिन्दुसम्म म पुग्नु पर्यो र मैले अन्तिममा चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ नि 7 दिन भित्रमा यो टेबल गर भनेर समितिले चाहिँ नि निर्देशन पठाइसकेपछि बल्ल त्यो चाहिँ नि 3 वर्षको 70 71 72 73 71 72 72 73 को चाहिँ नि प्रतिवेदन अहिले हामी कहाँ आएको छ र छलफल चलिरहेछ। छलफल चल्यो। अब वास्तवमा हेर्नुस् गम्भीर नै भएन कि त्यो निकायहरू नै गम्भीर भएको छैन। मैले योभन्दा अगाडि किन भएन भनेर चाहिँ नि मैले त्यहाँ मानवाधिकारको सेल हेर्ने पीएमओ अफिसमा चाहिँ नि पीएमओ अफिसमा चाहिँ नि सहसचिवहरूसँग पनि गरे के भाव हामीले थाहा छैन भनेर भन्नुहुन्छ कि त्यो जिम्मेवार निकायहरू नै चाहिँ नि जिम्मेवारी लिन तयार छ। संविधानले यत्रो चाहिँ नि प्रजातान्त्रिक देशमा चाहिँ नि मानवाधिकारको कुराहरू गरिराखेको छ तर चाहिँ नि सम्बन्धित चाहिँ नि त्यो कार्यान्वयन गर्ने निकाय कति हास्यास्पद छ। म तपाईलाई एउटा उदाहरण दिन्छु, हेर्नुस्, यो मानव अधिकार कार्यान्वयन तथा अनुगमन समिति भन्ने छ, प्रधानमन्त्रीको मुख्य सचिवको अध्यक्षतामा एउटा समिति यहाँ केन्द्रमा छ। एउटा समिति चाहिँ नि तपाईको जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा छ।
यत्रो दौरानमा यो चाहिँ नि केन्द्रमा मुख्य सचिवको अध्यक्षतामा भएको चाहिँ नि यो समितिको एकचोटि बैठक भएको छ, एकचोटि बैठक भएको छ अहिलेसम्म। जिल्लामा तपाईँले यदि जिल्लाको चाहिँ नि सिडिओलाई सोध्नुभयो भने यो समितिको अस्तित्व छ कि छैन भन्ने, यो समिति पनि जिल्लामा राख्ने व्यवस्था छ र भन्ने प्रश्न तपाईँलाई सिडिओले गर्छ। यो कहीँ पनि चाहिँ नि कहीँ एक दुईवटा चाहिँ नि आयोगले गएर मिटिङ गराएको भए म भन्न सक्दिनँ, होइन भनेदेखि कतिपय सिडिओलाई चाहिँ नि यो समितिको अस्तित्व छ भन्ने कुराको जानकारी पनि छैन। त्यो गम्भीरतालाई चाहिँ नि त्यो हेर्नुहोस् न। सुदीपजी, जस्तै तपाईँहरूको 2072-73 को वार्षिक प्रतिवेदनलाई सरसर्ती हेर्ने हो भनेदेखि उजुरी 219 वटा होइन, त्यसमा 181 वटा चाहिँ निरूपण गरेको भनेर तपाईँहरूले लेखिराख्नु भएको छ। छानबिन पश्चात 23 वटामा क्षतिपूर्ति दिनुपर्ने सिफारिस पनि गरिएको भनिएको छ। अब अहिले सरसर्ती रिपोर्टमा पढ्दाखेरि सन्धि सम्झौता कारणको व्यवहारिक पक्ष सन्तोषजनक छैन, दण्डहीनता बढेको लगायत धेरै कुराहरू छ। मैले त्यसलाई डिटेलमा नजाउँ, खालि एउटा मात्रै प्रतिवेदन तपाईँहरूले बुझाइसकेपछि त्यो कार्यान्वयन हुने अपेक्षा त हुन्छ होला नि? हुन्छ, तर प्रतिवेदन शून्य कार्यान्वयनमा छ। हामीलाई धेरै पटक उहाँले बोलाउनु भएको छ, हामी गएका पनि छौँ र हाम्रो प्रतिवेदन संसदमा टेबल गराउँछु भनेर उहाँले दृढताका साथ हामीलाई भन्नुभएको थियो र हामीले लामो छलफल गरेका थियौँ। सामाजिक न्याय तथा मानवाधिकार समिति सबै समितिका मान्यज्यूहरूसँग दफावार पनि प्रतिवेदनका सबै विषय जो अहिले तपाईँले उठाउनु भएको छ, हाम्रा सिफारिस लगायतका कुराहरू, अनुसन्धान लगायतका कुराहरूमा हामीले छलफल गरेका छौँ र एउटा एक प्रकारको हलचल आयो र त्यसपछि टेबल भएको छ। तर अहिले पनि पार्लियामेन्टमा, हाम्रो संसदमा आम सांसदज्यूहरूका बिचमा यो छलफल भइसकेको छैन। राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ इच्छा के छ भने यो चाँडोभन्दा चाँडो यो आउँदो निर्वाचन अगाडि यो आम सांसदज्यूहरूको बिचमा यो छलफल होस् र नेपाली जनताले थाहा पाउन् कि राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको सम्वर्धन संरक्षणको सन्दर्भमा गर्ने कार्य यो वर्षभरि, गत वर्ष जसरी उहाँले 3 वर्षको कुरा राख्नु भएको छ मान्यज्यूले, 70 देखि लिएर अहिले 73 सम्मको यो 3 वर्ष आयोगले के गरेछ, सरकारलाई के भनेछ, सरकारले कुन कुन कुरा सिफारिसलाई कार्यान्वयन गरेछन् र मानवाधिकारको स्थिति अब के हो नेपालको। हाम्रा सरकारहरूले बुझ्नुपर्छ। के बुझ्नुपर्छ भन्दा मानवाधिकार आयोगको प्रतिवेदनलाई छलफल गराउँदा र त्यो छलफल पछि एउटा त्यसमा हुन नसकेका सुझावलाई कार्यान्वयन गर्न नसकेका कुराहरूलाई कार्यान्वयनको दिशामा जाँदा त्यो देशको सरकारले मानवाधिकारलाई संरक्षण गरेछ, सम्वर्धन गरेछ, देशको मानवाधिकारको स्ट्याटस बढ्दैछ या घट्दैछ त्यो जानकारी हुन्छ। म चाहिँ यो मानवाधिकारको फिल्डमा जसरी लागेँ यो 30-32 वर्ष, मेरो अहिले पनि चाहिँ धारणा के छ भने सरकार नै मानवाधिकारको पहिलो रक्षक हो। त्यसकारण सरकार यसमा जिम्मेवार हुनुपर्छ, सरकार यसबाट भाग्नु हुँदैन। यहाँ अलिकति प्रतिवेदनभित्र जाउँ होइन, जस्तै यहाँहरूले 23 वटा क्षतिपूर्ति दिनुपर्ने सिफारिस गरिएको भनेर लेख्नु भएको छ नि, यी कस्ता घटनाहरू भनेको मैले के जान्न चाहेको भने नेपालमा मानवाधिकार उल्लङ्घनका कुन हदसम्मका घटना भइरहेछन् र जसले दण्ड चाहिँ पाइरहेछ। हामीले अहिलेसम्म नेपाल सरकारलाई गरेको सिफारिस टोटल हेर्ने हो भने 800 चान्चुन छ। यो पछिल्लो पटक पनि हामीले गरेका छौँ। 735 पुरानो थियो, हामी आइसकेपछिका सिफारिसलाई जोड्दाखेरि 800 चान्चुन हामीले सिफारिस गरेका छौँ। अहिले यो तपाईँले सोध्नुभएको 23 सिफारिस लगायत सिफारिसको प्रकृति कस्तो छ भनेर हेर्दा सिफारिसमा मूलत 5-7 वटा विषय अहम र महत्त्वपूर्ण छ, जहाँ निशस्त्र व्यक्तिहरूको हत्या भएको छ। त्यो हत्यामा संलग्न मानिसहरू हाम्रो अनुसन्धानबाट खोल्न आएको छ। ती दोषीका उपर कारबाही होस् र भिक्टिमले क्षतिपूर्ति, परिपूरण लगायतका कामहरू पाउन् भन्ने छ। हाम्रा सिफारिस भनेको मान्छे अपहरणमा परेका छन्, त्यो अपहरणकर्ता एउटा समूह, जत्था, व्यक्ति को हो? मानवाधिकारको उल्लङ्घन राज्यले मात्रै गर्दैन। म यहाँ एउटा प्रश्न गरौँ, व्यक्तिले पनि गर्छ, पार्टी दल समूहले पनि गर्छन्, सरकारले पनि गर्छन्। त्यसैले को हो त अपहरणकर्ता? त्यसको पहिचान भएको छ, त्यहाँ उसलाई कानुनको दायरामा ल्याउने, दण्ड दिने कुरादेखि लिएर क्षतिपूर्ति, परिपूरणका कुराहरू छन्। हाम्रो सिफारिसमा यातनाको कुरा छ, महिला हिंसाको कुरा छ, बालबालिकाको कुरा छन्, रेप होइन, जबरजस्ती चाहिँ रूपमा चाहिँ रेप गरिएका र त्यसबाट हत्या गरिएको कुरा छ।
यी लगायत हामीले यो आर्थिक सामाजिक अधिकारको सन्दर्भमा स्वास्थ्य उपचारको कुरा, उपभोक्ता अधिकारको कुरा, शिक्षाको कुरा, यी सबै विषयमा सरकारलाई सिफारिस गरेका छौँ। सिफारिसको नेचर चाहिँ एउटा हुन्छ कारबाही, अर्को हुन्छ क्षतिपूर्ति, अर्को हुन्छ परिपूरण, अर्को हुन्छ पोलिसी पनि चेन्ज गर है, जसले गर्दाखेरिमा चाहिँ भोलि त्यो कारणले त्यो मानिसको मानवाधिकार उल्लङ्घन नहोस् भनेर छ। अब त्यसकारण तपाईहरुले सिफारिस गरिसकेपछि फलानु पीडकले दण्ड पायो भन्ने कुनै एउटा उदाहरण छ त? अहिले हाम्रो देशमा भइरहेको समस्या नै यो छ। अहिले समस्या के छ भने आयोगले गरेको सिफारिस, प्रधानमन्त्री कार्यालयको हामी कहाँ प्राप्त उत्तर पत्र या चाहिँ यहाँले नि पाउनुभयो होला, पत्र पत्रिकामा छापिएको अथवा प्रधानमन्त्री कार्यालयकै पत्रहरू छन्, जहाँ प्रधानमन्त्री कार्यालयले हामीलाई भनेको छ कि आयोगका 66 भन्दा बढी प्रतिशत सिफारिसहरू हामीले कार्यान्वयन गरेका छौँ। यति 16% पूर्ण, यति अर्ध, टोटल 66। यो के भइरहेछ भन्दाखेरि हामीले गरेका सबै सिफारिस दण्डको छैन, तर सरकारले अहिलेसम्म के गरेछ भने क्षतिपूर्तिको सन्दर्भमा एब्सोल्युट भन्छ नि पूर्ण, हामीले 500 गरेका छौँ भने 500 तपाईँले सरकारले कार्यान्वयन गरेका छ। परिपूरण र अरू ल रिभ्यूका कुरामा आदि जति छ, जहाँ दोषी दण्ड दिनुपर्ने कुरा छ, दोषी पहिचान भएको छ, त्यो पहिचानको आधार हामीले प्रस्तुत गरेका छौँ र निजलाई चाहिँ निजले मानवाधिकार उल्लङ्घन गरेको, देशको कानुन र अन्तर्राष्ट्रिय मानवता विरुद्धको सबै कानुनले हेर्दाखेरि यो मानवाधिकार उल्लङ्घनकर्ता देखिन्छ। यसलाई चाहिँ देशको विद्यमान कानुन जो छ त्यो अनुसार चाहिँ दण्ड दिनुपर्छ, होइन भने नेपालमा यो कानुनको राज्य हुँदैन, दण्डहीन त मौलाउँछ, मानवाधिकारको सम्मान हुँदैन, यसलाई देऊ भनेको सवालमा चाहिँ राज्यले एउटा पनि एक्सन गरेका छैन। यहाँनिर मैले यही विषय यहाँ अलिकति जोडिहालौँ। यहाँ अब राज्य के भन्छन् त्यो पनि थाहा पाऊँ, उसको तर्क हो, त्यहाँ हामी सहमत छैनौँ। तर राष्ट्रिय मानवाधिकार आयोगले आफ्ना सिफारिस कार्यान्वयन गर्ने सन्दर्भमा आयोग अत्यन्त चाहिँ संवेदनशील छ, क्रियाशील छ। हामीलाई माननीय मानवाधिकार समितिका सभापतिज्यू लगायत मान्यज्यूहरूको र देशमा नागरिकको जनताको सबैको समर्थन छ। हामीले भनेका छौँ, अहिले पनि हामीले छलफल चलाइरहेछौँ, आयोगको सिफारिस कार्यान्वयन नगर्नेलाई संविधानले हामीलाई अधिकार दिएको छ, ती मानिसहरूको नाम हामीले सुसूचित गर्न पाइन्छ। त्यो प्रक्रियामा पनि आयोग बढ्दैछ। सङ्कट कहाँनिर छ भने बरु हामी सरकारलाई यो भन्न सक्छौँ, जस्तो म भन्न सक्छु, आयोगले गरेको सिफारिस सरकारलाई चित्त बुझ्दैन भने सरकारलाई त्यहाँ प्रक्रियामै छ, सरकारले हामीलाई 3 महिनाभित्र तपाईँको यो अनुसन्धानमा हामी फेरि कुरा गर्न चाहन्छौँ, हामीलाई चित्त बुझ्दैन भन्न सक्छन्। 1, कैयौँ अनुसन्धानको अहिले समय नाग्यो 3 महिना। 2, त्यो हाम्रो सिफारिस प्रधानमन्त्री कार्यालयले आफूमा राख्ने थन्काउने होइन, त्यो सिफारिस कोसँग सम्बन्धित छ, कानुनअनुसार कारबाही गर्नु पर्यो, महाधिवक्ता कार्यालयमा पठाउनु पर्यो। अरू विषय केही नीतिगत कुराहरूमा छन्, स्वास्थ्यसँग, शिक्षासँग, यातायातसँग भने त्यो सम्बन्धित कार्यालय मन्त्रालयमा पठाइदिनु पर्यो, त्यो अनुसारको परिवर्तन हुनु पर्यो। अब हामी के जान्न चाहन्छौँ भने कहिलेकाहीँ कुरो आउँछ, हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस चाहिँ एजुकेट गर्ने, कार्यान्वयन गर्नेतर्फ मानवाधिकार कार्यालयमा चाहिँ तदनुसारको कानुन छैन, विद्यमान फौजदारी अपराधको प्रक्रियाबाट यो हुँदैन, त्यो गलत कुरा हो। आयोगको चाहिँ 2068 को जुन नियावली छ त्यो आधारमा चाहिँ कानुनले दिन्छ र कारबाहीको प्रक्रिया अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो भनाइ छ। सरकारलाई चित्त बुझ्दैन भने बरु अहिले पनि, यो त मेरो प्रस्ताव हो, आयोगसँग सरकारले छलफल गर्न सक्छ। त्यो सक्छ। मैले त्यही भएर अब जस्तै अब के कुरा आयो भन्दाखेरि मानवाधिकार आयोगले स्वतन्त्र एउटा संवैधानिक निकायको रूपमा गठन खडा भएकोले उसले सबैमाथि मानवाधिकारको उल्लङ्घन के भइरहेको छ छैन, त मानवाधिकारको अवस्था के छ राज्यमा, सबैमाथि निगरानी राख्ने, आफूमाथि आएको उजुरीको अथवा उजुरी नआए पनि कहीँ मानवाधिकारको गम्भीर उल्लङ्घन भइरहेछ भने त्यहाँ उसले सम्बन्धित ठाउँमा गएर छानबिन गरेर रिपोर्ट पेश गर्ने, त्यो रिपोर्ट राष्ट्रपति मार्फत आउने प्रधानमन्त्रीमै हो हैन, र कार्यान्वयनको अवस्था फेरि कार्यपालिका मार्फतै हुन्छ र त्यसको लागि के भइरहेको छ, भएको छ कि छैन भनेर वाचडगको रूपमा व्यवस्थापिकाले काम गर्ने। व्यवस्थापिका भनिसकेपछि यहाँहरूको समिति पर्ने, यहाँहरूले पहल गर्नुभयो, के गर्नुभयो भन्दा यसपालि चाहिँ छलफल गरौँ न, किनभने म्यान्डेटै यही छ भने वाइ नट
तपाईँले अघि भनि पनि सक्नुभयो छलफल गर्नु। अब त्यो छलफलको पहिला सुरुको कुरा गरौँ, त्यो छलफलको अवस्था कहाँ पुगेको छ अहिले? तपाईँहरूले मानवाधिकार आयोगका सदस्य अध्यक्षहरूलाई पनि ल्याएर कुराकानी पनि गर्नुभयो, विभिन्न विज्ञहरूसँग छलफल गर्नुभयो, त्यो छलफल कहाँ पुगेको छ? मानवाधिकार आयोगको सिफारिस कार्यान्वयनको जुन कुरा छ नि, त्यो जुन 16% भनेर भन्नुभयो, वास्तवमा त्यो 16% चाहिँ क्षतिपूर्ति भने चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेर त्यो क्षतिपूर्ति दिया होइन सरकारले। यो त तपाईँको विभिन्न आन्दोलनमा मान्छे मारिएपछि त्यहाँ उठेको जुन प्रेसर हो, त्यो प्रेसरले त्यो 3 दिनभित्र चाहिँ सरकारले त्यो 10 लाख रुपियाँ क्षतिपूर्ति पठाइदिएको है। राष्ट्रिय मानवाधिकार आयोगले पनि सिफारिस गर्यो, तर त्यहाँ जुन प्रेसर थियो त्यो प्रेसरलाई चाहिँ नि साम्य पार्नको लागि तत्कालीन चाहिँ नि उसले 10 लाख रुपियाँ तुरुन्तै क्याबिनेटले पास गरेर पठाइदियो। त्यसको कुरामा चाहिँ नि त्यो 100% छ। दोषीलाई चाहिँ नि कारबाही गर्ने कुरामा चाहिँ नि 0% छ। यहाँहरूको छानबिनबाट अहिले छानबिन गरिराख्नु भएको छ होइन, मैले कहाँ पुग्यो प्रक्रिया भन्दाखेरि के फाइन्डिङ आइरहेछ? राष्ट्रिय मानवाधिकार आयोगसँग पनि कुरा गऱ्यौँ, विज्ञहरूसँग पनि हाम्रो अहिले छलफल चलिरहेको छ। हामीले त्यसलाई चाहिँ विभिन्न 5वटा समूहमा अहिले हामीले छलफल अगाडि बढाइरहेका छौँ। त्यो छलफलको सम्पूर्ण निचोडमा नै हेर्नुहोस्, राष्ट्रिय मानव अधिकार आयोगको जुन व्यवस्था नेपाल सरकारले यो संविधानमा गरिएको छ एउटा संवैधानिक निकायको रूपमा, त्यो संवैधानिक निकायको रूपमा चाहिँ नि सरकारले त्यसलाई लिएकै छैन। अहिले भर्खरै चाहिँ नि के अरे उहाँले अहिले चाहिँ कानुन व्यवस्था छ भनेर भन्नुभयो। अहिले भर्खरै महाधिवक्ताले एउटा चाहिँ अनुसन्धान गरेर एउटा प्रतिवेदन निकाल्नु भएको छ। त्यो प्रतिवेदनमा उहाँले के लेखिराख्नु भएको छ भने राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ नि जुन सिफारिस गर्छ त्यो सिफारिस चाहिँ नि मुद्दा चलाउने चाहिँ नि क्राइटेरियामै पर्दैन, त्यस कारणले हामीले यसलाई मुद्दा चलाउन मिलिरहेको छैन भनेर उहाँहरूको फाइन्डिङ्समा चाहिँ नि ल्याइराख्नु भएको छ। त्यस कारणले यो कहाँ कहाँ त्यो सम्बन्धित निकाय जो सरकार छ, जो गम्भीर हुनुपर्ने हो, त्यो सरकार नै चाहिँ नि गम्भीर छैन। त्यो सरकार गम्भीर नभइसकेपछि तपाईँको त्यो अन्तर्गतको तल्लो निकायहरू चाहिँ नि त्यो त्यहाँ गम्भीरता हुने त कुरै भएन। त्यसले गर्दाखेरि तपाईँको र अहिलेसम्म यो मानवाधिकार आयोगको प्रतिवेदन संसदमा नआइरहेका कारणले गर्दा यसमा यो प्रति चाहिँ नि कुनै पनि निकाय गम्भीर रहेन। यो त के भनेदेखि व्यवस्थापिका संसदमा यो प्रतिवेदन संवैधानिक व्यवस्थै त्यसैको लागि गरे हो कि चाहिँ नि संविधानमा संसदमा आउँछ, संसदमा छलफल हुन्छ, संसदले सम्बन्धित चाहिँ नि पदाधिकारीलाई चाहिँ नि बोलाएर क्वेसन गर्छ, त्यसपछि नै एउटा प्रेसर बिल्डअप हुन्छ र भोलि राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिसहरू कार्यान्वयनको दिशातिर जान्छ भनेर संवैधानिक व्यवस्था त त्यसैको लागि गरिया हो नि यो। तर तपाईँको चाहिँ त्यो प्रक्रियालाई नै अवरुद्ध गरेर राखिदिइसकेपछि अहिले तपाईँको सम्पूर्ण कुरो जुन कुरो आफूलाई सजिलो हुने भयो सरकारले त्यो गर्ने भयो, जुन कुरो आफूलाई असजिलो हुने भयो त्यो नगर्ने भयो। त्यो चाहे तपाईँले चाहिँ यहाँहरूले चाहिँ यो छानबिन पश्चात प्रतिवेदनमाथि छानबिन पश्चात जस्तै यो दोषी भनेर किटिसकिएको छ प्रतिवेदनमा भने छानबिन पश्चात यहाँहरूले गर्न सक्ने सम्म के हुन्छ जसले गर्दा न्याय पाओस्, मानवाधिकारको रक्षा भइरहेछ? होइन, यो पहिलो पटक आएको छ। हेर्नुहोस्, अब संसदले यो त पहिले सुरु हामी प्रधानमन्त्रीज्यूसँग नै हामी छलफल गर्छौँ। अब हामी हाम्रो त्यो सकिसकेपछि, अध्ययन सकिसकेपछि प्रधानमन्त्रीज्यूसँगै चाहिँ छलफल गर्छौँ। किन मानवाधिकारको चाहिँ अवस्था यस्तो दयनीय अवस्थामा छ देश, यो कुरालाई हामी संसदमा सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा चाहिँ नि हामी नै लिएर जान्छ। त्यसपछि गएर हाम्रो प्रतिवेदन पनि जान्छ र त्यसपछि हामीले दोषी राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा देखिएको दोषीहरूलाई चाहिँ नि कारबाही गरे नगरेको, कारबाही नगरेको भए किन नगरेको भन्ने प्रश्न चाहिँ नि सम्बन्धित पदाधिकारीहरूलाई पनि चाहिँ नि हामी समितिमा राखेर सोध्छौँ, सचेत गराउँछौँ, उहाँहरूलाई चाहिँ नि कारबाही गर्ने चाहिँ नि निर्देशन दिन्छौँ सम्बन्धित निकायलाई। यो सब कुरो त हामीले आगामी दिनमा हामी गर्ने हाम्रो कार्यक्रम नै छ। अहिले हामी चाहिँ नि प्रारम्भिक चरणको चाहिँ नि अध्ययनमा छौँ। हामीले धेरै कुराहरू त्यो अहिलेको प्रारम्भिक चरणको चाहिँ नि अध्ययनबाट मैले अहिले यो कुरा गरिरहेको छु कि सरकार, सम्बन्धित चाहिँ नि निकाय मानव अधिकार सम्बन्धमा चाहिँ नि कति पनि गम्भीर छैन। अघि मैले सुरुमा कुरा के गरेको थिएँ भने अब तपाईँहरू उहाँले पनि भन्नुहुन्छ, तपाईँले मानवाधिकार आयोगका विषयमा मानवाधिकारको सम्वर्धन संरक्षण सरकार गम्भीर छैन, जसले पीडक छ त्यसलाई दण्ड दिन सरकार गम्भीर छैन भनिसकेपछि हामीले अघि मैले भने सन्धि संहितामा हस्ताक्षर गर्छौँ, अधिकार दिन्छौँ,
तर त्यो अधिकार कार्यान्वयनको अवस्थालाई चाहिँ मान्दैनौँ, संविधान बनाउँछौँ, अधिकार लेख्छौँ, तर त्यो कार्यान्वयन अथवा कहिले उल्लङ्घन गरौँ भने दोषीलाई दण्ड पनि दिँदैनौँ, कार्यान्वयन पनि गर्दैनौँ। यसो गर्ने हो भने त समग्रमा कहाँ गएर यो ठोक्किन्छ भने हाम्रो व्यवस्थामा ठोक्किन्छ, सिस्टममा। हाम्रो सिस्टम खराब रहेछ भन्ने म्यासेज जाने हो। अब संसदमा बस्ने, सरकारमा बस्ने यिनै राजनीतिक दलहरू मिलेर सरकार चलाउने, अनि त्यही सरकार अन्तर्गतका निकाय, मातहतका निकायहरूले यो प्रतिवेदन कार्यान्वयन नगर्ने काम गरिसकेपछि त के म्यासेज गइरहेछ त? होइन, एउटा कस्तो चाहिने कहिले कहिले अप्ठ्यारो पोजिसनमा चाहिने पर्छ मान्छे। यहाँ नेपालमा आवासीय रूपमा रहनुभएको युएनको जुन प्रतिनिधि हुनुहुन्छ, एक दिन मसँग भेट्छु भन्नुभयो, मसँग समय लिएर आउनुभयो। अनि कुरा गर्दै जाँदाखेरि चाहिने उहाँले मलाई अब विभिन्न सन्धिमा चाहिने सम्झौता नेपाल सरकारले सही गरेको छ, त्यसलाई चाहिने आन्तरिक रूपमा उसले कार्यान्वयन कति गरेको छ भन्ने कुरा तपाईँले हेर्नु भएको छ कि छैन भनेर उहाँले सोध्नु। मैले भने म कहाँ त त्यो केही पनि आएको छैन, यो विषयसँग हेर्ने सम्बन्धित समिति त मै हो। अनि उहाँले के भन्नुभयो भनेदेखि यो त हामीले चाहिने सरकारलाई र एउटा सिसी कपी चाहिने पार्लियामेन्टलाई, तपाईँहरूलाई हरेक चाहिने त्यहाँ भएको चाहिने साइनहरू, त्यसको चाहिने एक कपी तपाईँहरूलाई पनि हामीले पठाएको छ। अनि मैले उहाँलाई भने कहाँ पठाउनु भयो तपाईँले, हामीसँग त त्यो आएको छैन भनेपछि उहाँ गम्भीर हुनुहुन्थ्यो कि चाहिने जुन ट्रिटीमा सिग्नेचरहरू सरकारले गरेर आएको छ त्यसको कार्यान्वयन यहाँ भएको छैन, होइन। जस्तो त्यो यातना सम्बन्धी चाहिने विधेयक नै अहिले पनि संसदमा छ, अहिले पनि त्यो विवादित रूपमा छ। अब त्यही कारणले गर्दाखेरि कुमार लामा चाहिने लन्डनमा चाहिने मुद्दा पनि राख्नु मुद्दा खेप्नुभयो, एउटा बालबाला कर्नेललाई चाहिने उहाँ समातेर गरेको छ। त्यस कारणले यो सरकार कुनै पनि क्षेत्रमा अन्तर्राष्ट्रिय यो राष्ट्रिय स्तरमा लेभलमा मात्रै होइन, इन्टरनेसनल चाहिने कम्युनिटीमा पनि ऊ चाहिने नाङ्गिन थालिराखेको अवस्था छ। उसले चाहिने एउटा अर्को तपाईँलाई म चाहिने एउटा मैले मेरो जानकारीमा आएको कुरो म भन्छु, त्यो युएनको चाहिने मानव अधिकार सेल त्यहाँ छ, एउटा चाहिने आयोग परिषद भन्छ कि के भन्छ, त्यो युएन अन्तर्गत छ। त्यहाँ चाहिने नेपालले उम्मेदवारी दिने घोषणा गरेको छ। अब नेपालले उम्मेदवारी दिने त्यो त्यसमा घोषणा गरिसकेको छ, उहाँहरू एकदम चाहिने लागि पनि राख्नु भएको छ। तर त्यहाँको चाहिने त्यो जुन युएन कमिसन जुन छ, त्यो कमिसनले चाहिने नेपालको उम्मेदवारीलाई खारिज गर्ने कुराहरू गरिराख्नु भएको छ। त्यो सम्बन्धी चाहिने विज्ञहरू चाहिने यहाँ नेपालको अवस्थालाई अध्ययन गर्न भनेर यहाँ आइराख्नु भएको छ। मैले अनौपचारिक रूपमा यो चाहिने त्यो त्यस्ता विज्ञसँग मैले कुरा गर्दाखेरि उहाँले त्यसरी भनिराख्नु भएको छ। भन्दाखेरि तपाईँले यहाँ यो मानव अधिकारको कुरा भने चाहिने यो देशको सीमाभित्र मात्रै रहँदैन नि। तपाईँले जुन जुन कमिटमेन्ट अन्तर्राष्ट्रिय स्तरमा गरिराख्नु भएको छ, त्यो कमिटमेन्टलाई तपाईँले नेपालमा कार्यान्वयन गर्नु भएन भनेदेखि यो त वाच गरिराखेको छ नि। भोलि तपाईँको भूमिका आज तपाईँले यहाँ मानव अधिकार अवस्था चाहिने बलियो बनाउनु भएको भएन, तपाईँको इन्टरनेसनल भूमिकामा तपाईँ पनि बलियो हुनुहुन्छ, तपाईँले चाहिने बोल्न सक्नुहुन्छ। यहीँ तपाईँले चाहिने केही गरिराख्नु भएको छैन। तपाईँ एउटा चाहिने प्रतिवेदन लिएर जानुहुन्छ युएनमा, एउटा यहाँको आइजिओहरू चाहिने अर्को एउटा प्रतिवेदन लिएर जान्छ, त्यहाँ तपाईँको प्रतिवेदन विवादित हुन्छ भने त्यो अवस्थामा तपाईँ इन्टरनेसनल कम्युनिटीमा चाहिने नेपाल सरकारको पोजिसन के हुन्छ? यो कुरालाई चाहिने तपाईँ किन सिरियस हुनुहुन्न, सरकार किन सिरियस छैन भन्ने जताततै प्रश्न छ। आज चाहिने त्यो युएनको चाहिने त्यो उसले इकाइले आएर तपाईँहरूको चाहिने उम्मेदवारी खारिज पनि हुनसक्छ भनेर यहाँ नेपालमा चाहिँ राज्यकै लागि एउटा लज्जास्पद विषय बनिरहेको छ। सुदीपजी, जस्तै तपाईँहरूको रिपोर्टमा आन्दोलनमा अत्याधिक बल प्रयोग मानिसको बाँच्न पाउने अधिकार नै जोखिममा छ भन्ने पनि तपाईँहरूले उल्लेख गर्नुभएको छ। राजनीतिक अस्थिरताका कारण नागरिक तथा राजनीतिक अधिकारमा नकारात्मक प्रभाव परेको, आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार ओझेलमा परेको, यति हदसम्मका मानव अधिकार संरक्षण समर्थन भनेको यति बढ्दै गयो भने त यस्तो देखिन्छ कि हामीले मानव अधिकारको उसमा ऱ्याङ्किङमा हेर्ने हो भनेदेखि त यो रिपोर्ट कार्यान्वयन नगर्दा अथवा यो तपाईँहरूको रिपोर्टलाई जस्ता तस्तै अध्ययन गर्ने हुन त हामीभन्दा तल झरेका राष्ट्रहरू पनि छन् मानव अधिकार ऱ्याङ्किङमा। तर गणतन्त्र भन्ने होइन, अनि त्यस पछाडि हामीले ल्यायौँ सङ्घीय प्रणाली भन्ने, हामीले जनताले बनायौँ संविधान भन्ने, हाम्रा जनप्रतिनिधिले हामीलाई शासित गर्छन् भन्ने सबै चिज चाहिँ एकदम लोकतन्त्रका सुन्दर पक्षहरू गर्ने, तर त्यसको एउटा मेजर रड जुन हो नि बिचको मेरुदण्ड ह्युमन राइट चाहिँ जिरो अवस्थामा रहने।
भायोलेसनको 0 अवस्थामा रहने भनिसकेपछि त हामीले अब यो गरेनन् भन्ने आउँदा हुन्छ। अब संसदको पनि अलिकति समितिले अलि गरेपछि केही होला हैन। तर मैले तपाईसँग जान्न चाहेको चाहिँ अब फेरि अर्को हामी राजनीतिक सङ्क्रमण कालमा पनि छौँ हैन। हाम्रो शान्ति सम्झौता अझै 10 वर्ष भइसक्यो पुरा भएको छ। यी जम्मैले नकारात्मक प्रभावहरू पारिरहेछन् नि त। त्यसकारण सैद्धान्तिक रूपमा हैन व्यवहारिक रूपमा कुरा गर्दा समस्या कहाँ छ त? के राज्य संयन्त्रणमा बसेका पदाधिकारीहरूको प्रभाव बढी छ जसले गर्दा कारबाही गर्न डराउँछन्? पीडक कमजोर छन्, ती पीडकको पक्षमा राष्ट्रिय मानवाधिकार आयोग संस्थाहरू बोल्नलाई गाह्रो परिराखेको अवस्था छ जसले गर्दा तिनले न्याय पाउँदैनन्। खास के हो? सैद्धान्तिक होइन व्यवहारिक पक्षको कुरा। पहिलो कुरा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस कार्यान्वयन हुनैपर्छ, गर्नैपर्छ भन्नेमा सरकारका अङ्ग, ब्युरोक्रेसी या अरू सबै देशको जनमतले बुझ्दिनु पर्यो, सहयोग गर्नु पर्यो, विकल्प छैन। किनभने राष्ट्रिय मानवाधिकार आयोगको राष्ट्रिय तथा मान्यज्यूले भन्नुभयो अन्तर्राष्ट्रिय दुवै दायित्व छ। फेरि हामी अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूको ग्रेडिङ भन्छ एबिसी, नेपालको मानवाधिकार आयोग एमै छ। हाम्रो क्रेडिबिलिटी एकदमै सशक्तै छ, कमजोर छैन। दोस्रो कुरा यो किन हुँदैन? तपाईँले प्रश्न गर्नु अगाडि नै मैले मान्यज्यू बोल्दा सोचिरहेको थिएँ। सरकार भनेको देशमा यो आयोग त 17 वर्ष भयो स्थापित भएको। त 17 वर्षमा उसले गरेको कामको सिफारिस गरेको छ। यो 17 वर्षमा कतिवटा सरकार बन्यो? हामी छलफल गरौँ, एकअर्कालाई दोष दिने कुरा छैन। 17 वर्षका सबै सरकारले हाम्रो सिफारिसलाई छलफलमा ल्याएनन्। पहिलो कुरा यसको अर्थ के हो? पहिलो कुरो सोच भन्छ नि, काम गर्ने भावना भनिन्छ नि, इच्छा शक्ति भनिन्छ नि, यो कुनै सरकारको भएन अहिलेसम्म। सोचै छैन, गर्नुपर्छ भन्ने नै छैन। यसमा लामो समय लाग्ला व्याख्या गर्न, अहिले नगरौँ। कसैले गरेनन्, एक मैले बुझाइ यही हो। 2 त्यसपछि के आउँछ? म गर्छु, इच्छा शक्ति चाहियो नि त। र तेस्रो आउँछ यो काममा पर्छ। यो संवैधानिक दायित्व हो, यो संविधानमा लेखेर पुग्दैन, यो मेरो दायित्व र कर्तव्यभित्र पर्छ भन्ने हिसाबले बुझिएन। यहाँ के बुझियो भने अहिलेसम्म नेपालमा धेरै संवैधानिक अङ्ग छन्। संवैधानिक अङ्गहरू आफ्नो आफ्नो काम गर्न बनाइयो। एक केही संवैधानिक राइट्सका अङ्गहरू अहिले पनि थपिए संविधानमा। त्यो अधिकार सम्पन्न जो संवैधानिक अङ्ग छ यो विभिन्न क्रममा चाहिँ यो आन्दोलन लिएर अवस्थाले सिर्जना गर्यो अनि हामीले संविधानमा राखिदियौँ। राखिदिने पनि सरलता, राखिसकेपछि गर्न नपर्ने जुन सरलता हो, यो सरलताले भविष्यमा कसैलाई फाइदा गर्दैन। 2 यो मैले किन जोडेँ? म एकदम सिधै 1990 46-47 साल सम्झिन्छु। 46-47 सालमा जब अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो कृष्णप्रसाद भट्टराई स्वर्गीय, अनि हामीहरू सबै होरिएर गएका छौँ पटक पटक। कसैले व्यक्तिगत भेटेका छौँ, कसैले ग्रुपमा भेटेका छौँ। र अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा हस्ताक्षर गर्नुहोस्, नेपालको चाहिँ इज्जत बढ्छ, हाइट बढ्छ र हामी मानवाधिकारका चाहिँ संरक्षण गर्ने देश कहलिन्छ भनेर हामीले बडो व्याख्या गऱ्यौँ। तत्कालीन सम्माननीय प्रधानमन्त्री भट्टराईजीले पनि बडो मजाले हैन पान चपाउँदै भनौँ न ल गर्ने भनेर फटाफट सही गर्नुभयो। अब आजभोलि मलाई सोच्न मन लाग्छ, म काम गर्न सक्ने भएँ, मेरो ब्युरोक्रेसीको स्तर सही गरेपछि यता ब्युरोक्रेसीको स्तर बढाउनु पर्यो नि। हस्ताक्षर गरिसकेपछि त्यो फ्याकल्टी हेर्ने र त्यहाँ राज्यको दायित्व के हुन्छ भन्ने मेकानिजम बढाउनु पर्यो नि। सही हामीले फटाफट गऱ्यौँ, यता मेकानिजम बढाएनौँ, आजसम्म बढाएनौँ। 22-24 वर्ष यो पाइँदैन। अब मैले तपाईँलाई के जोड्न खोजेँ भने हामी जे काम गर्दा रहेछौँ तत्कालको समस्यालाई समाधान गर्न गरिदिने राज्यले, है राज्य कुरा गरिरहेको छु। हाम्रो स्टेट कस्तो रहेछ भने ठुलो आन्दोलन भयो सम्झौता गरिदिने, सम्झौतापछि दायित्व केही पनि पुरा नगर्ने। यो हुँदैन। राज्य भनेको त्यो होइन। राज्य भनेको के हो? राज्य भनेको रुल्स अफ ल हो। हामीले एउटा राजा ज्ञानेन्द्रले कु गरिसकेपछि प्रतिगमन हाबी हो भनेर ठुलो आन्दोलन गरेर हामी गणतन्त्रसम्म आइपुग्यौँ। अब त्यो राजा ज्ञानेन्द्रको प्रतिगमन हाबी हो भन्ने सरकार र गणतन्त्र ल्याएर हामीले मत दिएर जिताएको हाम्रो सम्पूर्ण अधिकारहरू रक्षा हुन्छ भनेर प्रधानमन्त्री बनाएको सरकार बनाएको सरकारमा के फरक रह्यो त? यदि तपाईँहरूको रिपोर्ट कार्यान्वयन 0 हुन्छ भने?
हो, एउटा अहम प्रश्न हो। हामी मात्रै होइन, हामीले कसरी बुझौँ भने गणतान्त्रिक सरकार र डेमोक्रेटिक सरकारको केही नर्म्स हुन्छ, भ्यालुज हुन्छ, एउटा प्रोसेस हुन्छ। 3-4वटा कुरा सरकारहरूले बुझ्नुपर्छ। डेमोक्रेटिक सरकार, गणतान्त्रिक सरकार रुल्स अफ ल, कानुन अनुसार चल्छ। यो सरकारले देशमा कसलाई के दायित्व र जिम्मेदारी दिएको छ, त्यो जिम्मेदारी र दायित्व अन्तर्गत प्राप्त भएका रिपोर्टहरूलाई कार्यान्वयन गर्नुपर्छ। आज हामी मानवाधिकारको सन्दर्भमा कुरा गर्दैछौँ। यही रिपोर्टको कुरा गर्ने हो भने यहाँ तपाईको चाहिँ दण्डहीनता मौलाउन यथेष्ट चाहिँ आधारहरू सरकारले सिर्जना गरेका छ। हामीले सिफारिस गरेका मान्छेलाई दण्डित गर्दै जाने हो भने दण्डहीनता घट्दै जान्थ्यो। 1, 2, सरकार भनेको सधैँ सरकार बन्ने, अहिले 50-52 भए जस्तै, फेरि अर्कोले सरकार बनाउने, फेरि अर्कोले सरकार बनाउने, अनि जनतालेहरूले चाहिँ सरकारलाई हेरिरहनु पर्ने, मानिरहनु पर्ने। कस्तो अवस्थामा? बाढी आउँछ, बस्ने ठाउँ छैन, खान पाइँदैन। त्यत्रो ठुलो भूकम्प आयो, भूकम्पको पीडा आजसम्म सकिया छैन, बाढीको पीडा आइसक्यो, अर्को के आउने हो? नागरिकले कहिले खान पाउने, कहिले बस्न पाउने, कहिले स्वास्थ्य उपचार पाउने, कहिले शिक्षा पाउने, कहिले रोड पाउने, सडक? काठमाडौँमा अहिले राष्ट्रिय मानवाधिकार आयोगले 2 वर्ष भयो 2टा विषय थप गरेर हामी हेरिरहेछौँ। एउटा विदेशमा जाने नेपाली कामदार, माइग्रेन्ट वर्करको राइट्स, त्यसमा हामी डेफली लागेका छौँ। दोस्रो वातावरण विकास र मानवाधिकार। विकास गर्दाखेरि मानवाधिकार के जोड्नुपर्छ? यहाँले त्यो विदेशमा जाने श्रमिकको कुरा गरिहाल्नु। एउटा समिति, संसदकै समितिले छानबिन गरेर के पत्ता लगाइसक्यो भने सरकारकै एजेन्सीहरू मानव बेचबिखनमा संलग्न छन्। आज म यसमा जान्न, अहिले अर्को दिन फेरि छलफल गरौँला। मेरो आशय के हो भने 35 लाख मान्छे विदेशमा छन्, त्यहाँ मेरो दायित्व हुँदैन भनेर सरकारले भन्न पाउँदैन। यहाँ वातावरण पोल्युसन, अहिले काठमाडौँमा को पोल्युसन, यो कणहरू जुन छ, अब 1 महिनापछि त्यो देखिन्छ अरे। मैले वातावरण विगसँग यो हप्ता कुराकानी गरेँ, अर्को हप्ता हाम्रो ठुलो छलफल छ। 3.5 mm का कणहरू उडिरहेछ। स्वास्थ्यको लागि 10 mm भन्दा तल हुनुहुन्न। कालान्तरमा यही प्रकारको अहिलेको काठमाडौँ 1 वर्ष बस्ने हो भने यहाँका आधी मानिसको लङ्सको प्रब्लम आउँछ अरे। म विज्ञ होइन है, मैले अहिले पाइरहेको तथ्याङ्क। त्यसैले सरकारले सडक खन्न दिएको छ, त्यसले पुरेन, फेरि बाटो बनाएन, त्यो खाल्टोमा कोही परेर मरेछ, धुलो फलानुले खेपेछ भन्न पाउँदैन। मेरो चुनाव छ। मैले अलिकति भन्छु, अवस्था त त्यस्तै छ। जस्तै भनौँ न, एउटा बाढीको भेलमा स्कुल जाने गरेर बच्ची डुबी, कसैले जिम्मेवारी लिनु परेन होइन? एउटा टिकापुरमा त्यत्रोमा नरसंहार जत्तिकै भयो, मान्छे उसलाई कता कता भाग्छ, देशकै प्रधानमन्त्रीले भेट्छन्, जिम्मेवारी लिनु नपर्ने। एउटा जनप्रतिनिधिले गएर बलात्कारको घटना गुपचुप मिलाउँछ, त्यो जनप्रतिनिधि जिम्मेवार नहुनुपर्ने स्थानीय ठाउँमा भर्खर निर्वाचित भएका। एउटा आन्दोलनमा गएको मान्छे निहत्ता छ, गोली लागेर मरिरहेको छ, कसैले जवाब दिनु नपर्ने। तर राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्टमा ती जम्मै घटना दर्ता भएका छन्। हुँदा हुँदा अहिले पछिल्लो भनौँ बाढीमै यहाँहरू पनि अनुभव, एउटाले आफ्नो बच्चालाई गाड्ने ठाउँ नपाएर पानीमा बगाइदिनु पर्ने सम्मको विभत्स अवस्था छ। त्यसलाई खोइ त कसले के गर्यो? अब हामी अलिकति के गर्दा हुन्छ भन्ने सकारात्मक कुरोमा पनि मैले चाहिँ भनेको तपाईँहरूले चुनौती लेख्नु भएको छ क्या आफ्नो प्रतिवेदनमा। दण्डहीनताको अवस्था, सङ्क्रमणकालीन अवस्था, आएको सिफारिसको कार्यान्वयन नहुनु, भौतिक पुरावा नलगायत धेरैवटा छ। र सुझाव चाहिँ नेपाल सरकार र राजनीतिक दलहरूलाई तपाईँहरूले विशेष रूपमा दिनुभएको छ होइन? यो दुईटै नेपाल सरकार र राजनीतिक दलहरू यिनीहरू नै हुन् मेजर फ्याक्टर अथवा मेजर खेलाडी जसले मानवाधिकारको सम्वर्धन संरक्षणमा आयोगलाई सहयोग गर्न जरुरी छ। एउटा अर्को पनि छ हेर्नुहोस् यसमा, एउटा अर्को पक्ष तपाईँको यहाँ धेरै ठुलो सङ्ख्यामा यो मानवाधिकार कर्मीहरू यहाँ कार्यरत छन् र धेरै ठुलो चाहिँ नि एमाउन्ट चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ नि आइराखेको छ मानवाधिकारको नाममा, जुन चाहिँ नि कहीँ रेकर्डेड छैन। सरकार यो सरकारी उसमा चाहिँ कहीँ रेकर्डेड छैन, कहाँबाट आयो, कसले लियो, कसले के गरिराखेको छ, तर देखिन्छ ठुल्ठुला मानव अधिकार कर्मीहरू चाहिँ नि यहाँ सिनमा चाहिँ नि देखिन्छ। अब उहाँले के गरिराख्नु भएको छ, आफ्नो ढङ्गबाट त केही गरिराख्नु भयो होला मानव अधिकारको संरक्षणको निम्ति। तर मलाई चाहिँ नि के भनेदेखि यो कुरो मैले एकचोटि सार्वजनिक रूपमा पनि बोलेको थिएँ कि चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन संसदमा नआउनु भनेको संविधानको उल्लङ्घन भइरहनु र मानव अधिकारको
अधिकारलाई संरक्षण गर्नको निम्ति चाहिँ नि अवरोध सिर्जना गर्नु। अब यस्तो बेलामा यत्रो अरबौँ डलर चाहिँ नि लिएर, अब यो अरबौँ डलर भने मैले चाहिँ नि के भनेदेखि एक दिन म मानव अधिकार आयोगमै हामी सिङ्गे समिति जाँदाखेरि एकजना मान्य सदस्यले भन्नुभएको थियो झन् 11-12 अरब चाहिँ नि को रकम चाहिँ नि यहाँ आएको छ भनेर, आयोगमै पनि कति 2-3 अरब आएको छ भन्ने अखबारले लेख्यो, हामीले खण्डन गर्यो भनेर एकजना मान्य सदस्यले भन्नुभएको थियो। मलाई लाग्यो के भनेदेखि यत्रो ठुलो संविधानको मानव अधिकारसँग सम्बन्धित विषयमा चाहिँ नि संविधान उल्लङ्घन भइराखेको थियो 64 सालदेखि, अझ त्योभन्दा अगाडिदेखि भन्नुहोस्, त्यत्रो संविधान सरकारले उल्लङ्घन गरिराखेको थियो। तर मानव अधिकार कर्मीहरू यहाँ कार्यरत हुनुहुन्थ्यो, त्यत्रो लार्ज स्केलमा उहाँहरू काम गरिराख्नु भएको छ, उहाँहरूको ध्यान त्यसमा गएन किन? ल भन्नुहोस् त, यत्रो मानव सचेत नागरिकहरू हुनुहुन्छ, त्यो मानव अधिकार कर्मीहरू जो भनेर हिँड्नु भएको छ यहाँ, उहाँहरू पढा लेखा देशको चाहिँ सम्भ्रान्त परिवारका उच्च चाहिँ स्तरको चाहिँ शिक्षा हासिल गर्नुभएको, देशका सम्पूर्ण विषयमा जानकारी राख्नुपर्ने मान्छेहरू, उहाँहरू यो विषयमा एक शब्द कसैले बोलेको छैन। एक शब्द कुनै मानव अधिकार कर्मीले चाहिँ नि बोल्नु, ठुल्ठुलो कुराहरू गरिराख्नु भएको छ, अन्य क्षेत्रमा गर्नुहुन्छ, तर यो विषयमा एक शब्द पनि बोल्नु भएको छैन। त्यस कारणले मलाई के लाग्छ भनेदेखि राज्य र सरकार र चाहिने दल मात्रै होइन, तपाईँको यहाँ इन्भल्भमेन्ट त यो वर्गको पनि छ नि। अनि तर अनिखेर तपाईँ युएनमा गएर चाहिँ नि ठुल्ठुलो स्वरमा चाहिँ मानव अधिकार उल्लङ्घन भयो भनेर चाहिँ नि यहाँ कुरा गर्ने गम्भीरता चाहिँ नि यहाँ सरकार र त्यो चाहिँ राजनीतिक दल सोसाइटीको पनि कुरा यहाँले भनिराख्नु, नागरिक पनि सचेत हुनु पर्यो भन्ने कुरा। हामी आयोगको प्रतिवेदनका तपाईँहरूले आउनु भएको चुनौती र अनि यी दुईटा, उहाँले एउटा सिभिल सोसाइटी पनि थप्नुभयो, सिभिल सोसाइटी जुन तपाईँहरूको सिफारिसमा परेको छैन। अहिले मैले खालि यहाँ भएको सिफारिस सुझाव चाहिँ नेपाल सरकार राजनीतिक दलहरूलाई तपाईँले दिइराख्नु भएको भनेर कुरा गरेको। यी अब कारण नै छैन, जिरो छ भने चाहिँ धेरै आश गर्ने ठाउँ पनि भएन। तर यसले लाने बाटो कता हो यी दुईटा स्टेक होल्डरलाई? राज्यसँग विकल्प छैन एक, त्यसकारण राज्य सरकारले, जो सरकारमा हुन् उहाँहरूले हाम्रो प्रतिवेदनलाई छलफल गराएर त्यसको कार्यान्वयनको पक्षमा जुट्नुपर्छ वा प्रतिवेदनमाथि असहमति राख्ने आधारहरू पेश गर्नुपर्छ, या मानवाधिकार आयोगलाई यसका यी रिपोर्टहरूमा चाहिँ पुनः हेरिदिनको लागि हामी अपिल गर्छौँ, आग्रह गर्छौँ भन्न पाइन्छ। त्यो प्रक्रियामा जानु पर्यो। सरकारसँग, राज्यसँग, मान्यज्यूहरूसँग विकल्प छैन। किन छैन? यो मान्यज्यूहरूले नै यो संविधानमा लेख्नुभयो, यही कुरा उठ्यो नि। संविधानमा राखिएको कुरा जसले लेख्नुभयो, आफै लेख्नुभयो, एक राष्ट्रिय मानवाधिकार आयोग हुनेछ, त्यसले मानवाधिकारको संरक्षण सम्वर्धन यी कार्य गर्नेछन्, त्यसले प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनेछ, त्यसको बारेमा व्यवस्थापिका संसदमा छलफल हुनेछ, आफै लेख्यो नि। आफूले लेखिएको कुरा आफूले पालना गरिँदैन भने अनि लेख्नेहरूप्रति दृष्टिकोण के राख्ने? त्यसकारण विकल्प छैन भने मैले, उहाँहरूको विकल्प छैन। यो प्रतिवेदन मान्यज्यूहरूले प्रयास गरिरहनु भएको छ र हामी एउटा चाहिँ आशा राख्छौँ र अपिल गर्छौँ यो यसमा छलफल होस्। अब म अर्कोमा जान्छु। मलाई जस्तै आशा त राख्नु पर्यो, किन निराशामा त कहिले पनि पुग्ने, तर भइरहेको घटनाक्रमलाई हेर्दाखेरि निराशाको अवस्था छ भन्ने कुरा आएको। मैले भने जस्तै एक दुईवटा कुरा जोडौँ। सशस्त्र द्वन्द्वको बेलामा बेपत्ता भएका मान्छेले अझै पनि हाम्रो मान्छे के छ, स्टाटस चाहियो भनेर राजेसँग खोजिरहेको छ। सशस्त्र द्वन्द्वको क्रममा मृत्यु भएका मान्छेले हामीलाई न्याय चाहियो, जसले हाम्रो त्यो पीडा हो त्यसलाई दण्डित गर्नु पर्यो, दुवै पक्ष है, यो पक्ष त्यो पक्ष त्यो खोजिरहेका छन्। जनआन्दोलनका दोषीहरूलाई सजाय दिनु पर्यो भन्ने खोजिरहेका छन्। अनि त्यसपछि गएर अघि मैले भने टिकापुर घटनामा चाहिँ जो दोषी भयो त्यो मान्छे चाहिँ केही राज्यबाट त्यो दण्डित होला कि भनेको मान्छेले अझ प्रधानमन्त्रीले भेट दिएको, अझ त्यो उसका लागि पैसा चाहिँ क्षतिपूर्ति भराइदिएको अवस्था देखिन्छ। त्यसपछि गएर अब अझ कुरा गरौँ, जस्तै अख्तियारका प्रमुखलाई तिमी योग्य छैनौ, तिमीले गलत गर्यौ भनेर सर्वोच्च अदालतले हटाइदियो नि। संसदले छानबिन गरिरहेको थियो, हटाएपछि उनी सरक्क विदेश गएर ढक्क लाएर बस्न पाए। उनीमाथि छानबिन भएको खोइ उनले त्यतिखेर गल्ती के गरे, कहाँ उल्लङ्घन गरे र तिनलाई दण्डित गरेको खोइ संसदले पनि त्यति अदालतले गरिदिइहाल्नु चुप लागेको अवस्था देखिन्छ। भनेको सबैजना के अदालतले आदेश दियो ढुङ्गेललाई कहिले समात्ने होइन, 7 दिनभित्रले भनेको पनि आज फेरि 7 महिना हुन लाग्यो। भनेपछि हामीले आश गर्दै पनि धेरैवटा निराशाका चाङ लागे भन्न खोजेको कि मैले चाहिँ। अर्को पाटोमा जान्छु। तपाईँको भनाइलाई स्मरण गर्दै सम्झिँदै मूल कुरा के हुँदो रहेछ भने
राज्य सत्ता चलाउने, सरकार चलाउनेमा इच्छा शक्ति हुनुपर्छ। विषयमै जाउँ है, अरू उपाय छैन। हामीले हाम्रो बुझाइमा, हाम्रो हेराइमा सरकार चलाउनेहरूको इच्छा शक्ति भने जतिको देखिया छैन। एक, यो मामलामा म जान चाहन्छु, राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस सन्दर्भमा सरकारहरूको इच्छा शक्ति बढ्नेछ। त्यो आधारबाट सिफारिस कार्यान्वयनको पक्षमा हामी दृढ रूपमा उभिन्छौँ। तपाईँ या नागरिक समाजको समर्थन, मान्यजीहरूको समर्थन छँदैछ, हुन्छ, सरकार बाध्य हुनुपर्छ। एक। दुई, भविष्य कस्तो छ है तपाईँले भन्नुभयो। हामीले अहिले सिधै आम नेपाली जनतालाई टोटल भविष्य अन्धकार छ, पुरा निराशामै गइसक्यो भन्ने स्थिति होइन, तर सङ्केत गर्दैछ। यो वर्षको प्रतिवेदन जुन यो हो, यसले हामीले के आशय देखाउन खोजेका छौँ भने सङ्केत गर्दैछ नेपाल मानवाधिकारको हिसाबले भविष्यमा अत्यन्त कमजोर, खस्किएको भन्छौँ हामी, तल परेको भन्छौँ, स्ट्याटसै नभएको भन्छौँ, त्यो देशमा मानवाधिकार छैन है भन्ने चाहिँ डिक्लेरेसन नहोस्। सरकार चलाउने मान्यज्यूहरूले, मान्यजी मात्रै होइन, सरकार मात्रै होइन, यो स्थितिमा जाने हो भने पुरानो आइटम 9 त थाहा होला होइन, त्यस्तो स्थितिमा जाने हो भने यहाँ उद्योगपतिले सोच्नु पर्यो, शिक्षक पेसामा लाग्नेले सोध्नु पर्यो, स्वास्थ्य पेसामा लाग्नेले सोध्नु पर्यो, एग्रिकल्चर पेसामा लाग्ने सोध्नु पर्यो, ब्याङ्कर्सहरूले सोध्नु पर्यो। हेर्नुहोस् है, यहाँ कसैले कसैप्रति सोच्ने, छलफल गर्ने, विचार गर्ने चलनै छैन यो देशमा। भनिन्छ नि मुर्दा शान्ति भने जस्तो, आफू जीवन्त छु, बाँकीलाई जेसुकै होस्, म खाइरहेछु, बाँकी मरिरहनु, यो अवस्थामा देश गइरहेछ। मानवाधिकारको रिपोर्ट यति सेन्सिटिभ छ, यसले टुङ्गो पाउँदैन भने भोलि एकपछि देशको स्थिति खस्किँदै गयो भने अन्तर्राष्ट्रिय हिसाबले, राष्ट्रिय हिसाबले, हामी दुवै हिसाबले फ्याँकियौँ भने, तल पारियो भने मलाई लाग्छ हाम्रो भविष्यमाथि पनि प्रश्न उठ्छ। हाम्रा लिडरसिप गर्ने, देश चलाउनेहरूमाथि पनि व्यापक प्रश्न उठ्छ। बरु के गर्नु पर्यो त, अब के होला त भन्दा अहिले जुन तै चुप मै चुपको अवस्थाबाट अगाडि बढ्नु पर्यो। चुप लाएर भएन। अहिले त्यसलाई पनि छोडिदिउँ, उसलाई पनि छोडिदिउँ, तेरो आदि मेरो आदि, छुट हामीले बुझाए त्यही हो। त्यो छुटको अवस्थाबाट पनि अगाडि बढ्नु पर्यो, त्यो पनि हुँदैन। अहिले दृढताका साथ मेरो बाउ परे पनि, मेरो भाइ परे पनि, मेरो छोरो परे पनि, मेरो श्रीमती परे पनि दोषी देखिएका छन् भने कारबाहीको दायरामा ल्याउँ, कार्यकर्ता होइन। त्यो दृढताका साथ उभिनु पर्यो। अहिले मानवाधिकारको हिसाबले हामी भन्ने गर्छौँ कि पीडितलाई केन्द्रमा राखेर काम गर, विक्टिम सेन्टर भनिन्छ। चाहे त्यो द्वन्द्वकालको घटनामा होस् टोटल, चाहे त्यो अरू ह्युमन राइट्सको भायोलेसनका कुराहरूमा हुन्, मानवाधिकार उल्लङ्घनका सबै विषयमा र सशस्त्र विद्रोहको समयको सबै विषयमा दुईटा आयोगहरू पनि छन्। पीडितलाई केन्द्रमा राखेर हामीले दृढ निर्णय गरौँ, अनुसन्धान पनि पारदर्शी गरौँ, जसलाई सबैले पत्याउँ, र निर्णय पनि दृढ गरौँ, विक्टिम सेन्टर। लास्ट कुरा, आम नेपाली जनताका विषय म यो बुझ्न छाडिसकेको छु आजकल कि मैले ठुल्ठुला मानवाधिकारको कुरा काठमाडौँमा गर्ने, अनि सिरा सप्तरीमा एक मुठी भनिन्छ नि, चामल पनि पुर्याउन नसक्ने या चाउचाउ पनि पुर्याउन नसक्ने, एउटा पाल पनि दिन नसक्ने, अनि हुम्ला जुम्ला जाजरकोटमा दुईवटा ट्याब्लेट पनि पुर्याउन नसक्ने यो अवस्था छ अहिले पनि। हाम्रो अस्पताल, देशभरिको अस्पतालको स्ट्याटस के हो नि, जहाँ कुन हदसम्म जनताले 72 प्रकारका औषधि निःशुल्क भनिन्छ अहिले, पहिला 42 थियो। हाम्रो अनुगमनबाट 15-20 मात्रै पाएको रिपोर्ट त हामीले 3-4 वर्ष अगाडि दिइसक्यौँ, सरकारलाई सार्वजनिक गरिसक्यौँ। त्यसैले कस्तो स्ट्याटसमा अस्पताल हुनु पर्यो, कस्तो स्ट्यान्डर्डमा स्वास्थ्य के अरे यो शिक्षा हुनु पर्यो। ह्युमन राइट कुरा गर्दै नागरिकको राजनीतिक कानुनी अधिकार मात्र होइन, समग्रतामा अहिले जुन मजाले व्याख्या गरिदिनु भयो नि, यो जम्मै कुरामा राज्य र राज्य भनेको राज्य सञ्चालन गर्ने सरकार जिम्मेवार हुनुपर्छ, अगाडि आउनुपर्छ। मैले सुनिलसँग अन्तिम प्रश्न गरेँ के भन्दा, अब तपाईँहरूपट्टि हेर्ने भयो नि, आयोगले त रिपोर्ट दियो, सरकारले कार्यान्वयन गरेन, दोषी दण्डित हुनुको सट्टा बढो आउँदै गयो, अथवा उसलाई झन् क्षतिपूर्ति भनेको राज्यले संरक्षण गर्दै गयो। त्यसको कारण के हो? अब कहाँ जान्छ भन्दा जनप्रतिनिधिको, जनताले आफूले मत दिएको थलो भन्दा संसदमा हेर्ने हो। अब संसदले तपाईँहरूले छानबिन गरिरहेछ, हामी यसको कहाँसम्म जान सक्छौँ, के कारवाही गर्न सक्छौँ भन्ने कुराहरू यहाँले उल्लेख गरिसक्नु भएको छ अघि। संसदको अझ विशेष गरेर यहाँहरूको समिति मार्फतबाट यो रिपोर्ट कार्यान्वयनको लागि गइरहँदाखेरि हामीले
अब जनताले जो पीडित छ, जो सुनिरहेको छ यो कुराहरू कि न्याय पाउने चाहिँ कसरी त, राज्यप्रतिको विश्वास उठ्न दिनु भएन, संविधानप्रतिको विश्वास उठ्न दिनु, जुन दिन विश्वास उठ्छ त्यो दिन त सिद्धियो। भने त्यो स्थिति आउन नदिनको लागि ठोस रूपमा बुदागत रूपमा जानुपर्ने तपाईँहरूको भनाइ के हुन्छ? जसलाई विश्वास गरोस् है जनता। हो होइन, जनताले अब विश्वास के भनेदेखि नि यो जुन संवैधानिक व्यवस्था गरिएको छ नि चाहिने राष्ट्रिय मानवाधिकार आयोगले काम गर्ने, सिफारिस गर्ने, त्यो सबै वर्ष दिनभरि काम गरेको सिफारिसहरूको प्रतिवेदन बनाएर राष्ट्रपति कहाँ दिने, राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा ल्याउने, संसदले त्यसको चाहिने दफावार छलफल समितिमा गराउने, अनि समितिले आफ्नो सिफारिससहित चाहिने संसदमा दिने, संसदले त्यसलाई चाहिने कार्यान्वयनको चाहिने दिशातिर लैजाने। यो नै हो वास्तवमा यो मानवाधिकारलाई चाहिने एउटा ट्र्याकमा राख्नुको निम्ति संविधानले गरेको व्यवस्था यो एकदम आफैमा सही छ। यदि यो आफ्नो विधिअनुसार चाहिने आफ्नो प्रक्रियाअनुसार अगाडि बढेको भएदेखि यहाँ समस्या थिएन। राजनीतिक दलहरू आन्दोलन गर्छन्, आन्दोलन पछाडि अधिकारलाई स्थापित गर्छन् र उनीहरूले सत्तामा पुग्छन्। त्यो सत्तामा पुगिसकेपछि त्यो आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न बनाएको संविधान हो, अथवा आन्दोलनमा जनताप्रति गरिएको बाचा त्यहीले पुरा गर्नुपर्ने हुन्छ। नगरिदिँदाखेरि मानवाधिकार उल्लङ्घनका ठुल्ठुला घटनाहरूलाई दण्डितलाई सजाय नगरिदिँदाखेरि अघि हामीले भनिसक्यो यो त्यो राज्य व्यवस्थाप्रति, त्यो शासकीय प्रणालीप्रति नै प्रश्न चिन्ह लाग्छ, जनताले शङ्का व्यक्त गर्छन्। त्यसकारण भाग्ने उम्कने केही पनि ठाउँ छैन। राष्ट्रिय मानवाधिकार आयोग जस्ता आयोगहरूले गरेको सिफारिसलाई हुबहु कार्यान्वयन गर्नुभए केही पनि विकल्प छैन। यसलाई अबको खबरदारी, आजसम्म खबरदारी नगरिएकोले पनि होला, अबको खबरदारी संसदले पनि गर्न थालिसकेको छ। यसकारण राजनीतिक नेतृत्व, त्यो सरकार सञ्चालन गर्ने व्यक्तिहरू, त्यहाँ बसेका पदाधिकारीहरू सबै जिम्मेवार हुन जरुरी छ। होइन भने यो छोड्नेवाला चाहिँ छैन। हामीले विदेशमा समेत मानवाधिकार उल्लङ्घनका दोषीहरूलाई समातेको कारबाही गरेको दृष्टान्तहरू बेहोरिसकेका छौँ र हामीले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर गरिसकेका छौँ र उनीहरूले पनि हामीलाई हेरिरहेका छन्। यसकारण राज्य संविधानको प्रस्तावनामा लेखे जस्तो मानवाधिकारको सम्मान गर्छ भने त्यसलाई हुबहु कार्यान्वयन गर्न जरुरी छ। हस्त आजलाई संवादमा यति नै। नमस्ते।